तिमीलाई पो थाहा छैन, भन्नु पो भएको छैन। पुरै समोसा बन्दैछ। अरू अरू कलेज कस्तै छैन, हाम्रो चाहिँ 20 रुपियाँमै दिनुहुन्छ आन्टीले खाजा। धन्यले अरूमा त खोइ पैसा दिन्न अनि भोक लाग्दैन त। धन्यवाद। ल ल यताबाट जाने त, यताबाट जान्छु। के बताऊ अनि हुन्छ। दिस इज माई होम है गाइज। ल त्यही छ त, मैले भाटबटेलमा किन्दा यस्तै त्यो नहेरी ल्याएको के गर्नु म, मेरो के देश बिचार म। यो स्टाइल हो हजुर, स्टाइल हो स्टाइल पाइला बनेको क्या। बाटो पनि कलेजी मगा सिधियो। पाहुना बोलाउँदैछ। ला खोला पो आएको रहेछ। बाटो छ त, बाटो छैन कलेज हौ। कुन कलेज हौ? साइल हौ, खापुङ लिम्बू। ए ऊ हाम्रो सेक्सनको। म त हाम्रो अर्को मोटो साइजको भनेर पार्ट युट्युबमा कति कमाइ हुन्छ त। 10-20 करोड।
अहिले चाहिँ हामी बबिन सरलाई उठाएर एसएमचकबाट लागिसकेको छौँ कलेजतर्फ. त्यहाँ पुगेर अब केटी त हेर्दिनँ म, अब बबिनले चाहिँ जिस्काउँछ होला. केटाहरूलाई भेटिन्छ होला अलिक छिटो होइन. आम्मा खोला रहेछ कि भिजेर हेर्छ. यो तिमीले कहिले किनेको कि पहिल्यै थियो यो? होइन ऊ रिजनको साथीको खोला रहेछ क्या त्यहाँनिर. अनि बाटो फेरि कहाँ बाटो भत्केको रहेछ, अनि फेरि फर्केर खैरिनीबाट आएको कुरी. हिँड्नु त छिटै हिँडेको भनेको अन्त झ्याउ लागेर पानीले भिजेर खुट्टा. आम्मा कोही आएको फेरि कोही अगाडिको बिबी हो. ल धरानको पुरै चलेको सब्जी मण्डी पुरा पहिल्यैदेखि होइन, अहिले चाहिँ एकदम विकसित भएको छ. यस्तो छ होइन, आउनु सक्नुहुनेछ तपाईँहरू यहाँ सागसब्जी किन्नु एक ठग छ. तर अझै राम्रो हुन्छ, ठिङ्गाबारीबाट आउँछ यहाँनिर सब्जीहरू चाहिँ, अरू अरू ठाउँबाट नि आउँछ. त्यो केटाले मैले टिकटकमा देखेको थिएँ होला यार. ए होइन होइन त्यो होइन सर. त्यही त हाम्रो सरहरू हुन्छ. गुड मर्निङ सर. कोही आएको छैन सर? कोही आएको रहेन रहेछ. अहिलेको लागि चाहिँ हाम्रो एउटा तिर्थमी एनजी हुनुहुन्छ तपाईँ, हन्टर ओ हन्टर भन्नुहुन्छ मलाई. के छ यार? ल यहाँ हाम्रो साथीहरू आइसक्नु भएछ होइन,
अघि चाहिँ यहाँ छिट्नु भएछ जुन साथी प्रतिम एनजी थ्याङ्क यू हेल्प साइलेन्जी के छ रेस्पेक्ट हो रेस्पेक्ट ल ल जुम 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 लगडा आउँदै गर है र हामी चाहिँ अब क्लास जाँदैछौँ केटा हो साथीहरू आइसकेछ टेक टेक क्लास चाहिँ यता छ है क्लासमा धेरैजना साथीहरू हुनुहुँदो रहेछ पढ्दै हुनुहुन्छ सबै अलिक पढ्ने दाजुहरू हुनुहुन्छ म बाहेक हाम्रो बस्ने ठाउँ चाहिँ यही हो सो दिस माई दिस इज आई सेन्सम चस्मा बट आई हेभ ब्रोट दिस वर्किङ ल एकछिनपछि भेटौँ तपाईँहरूलाई ल धन्यवाद हाम्रो गुरुबा आइबक्सिनु भएको छ गुड मर्निङ सर हाम्रो क्यान्टिन यहाँ चाहिँ है ल पुरै समोसा बन्दैछ अरू अरू कलेज कस्तै छैन हाम्रो चाहिँ 20 रुपियाँमै दिनुहुन्छ आन्टीले खाजा धन्नले अरूमा त 60-70 लिँदो रहेछ यार तिमीलाई पो थाहा छैन भन्नु पो भएको छैन तिमी उता म यता सुप्रभा एकछिन आउन ल त पर आइफोन किन्नु पर्नेछ ए